चितवनमा रामसँग जोडिएका अहिलेसम्मकै यस्ता पुराणहरू फेला परे भारत तनावमा नेपाली भूमिमा भारतीय दगदंगा। दर्शकबिन नमस्कार, यहाँलाई हाम्रो च्यानल शुभ मिडियामा स्वागत छ। दर्शकबिन, हिन्दू धर्मावलम्बीको आस्था भगवान रामको जन्मबारे विभिन्न दावीहरू हुँदै आएका छन्। यिनका साथ कति पनि रामको जन्मबारे पुष्टि गर्ने यथेष्ट पुराणहरू पनि फेला परेका छैन। हिन्दू धर्मसँग धेरै प्रसङ्गहरू नेपालसँग जोडिने गर्छन्। रामसँग जोडिएका धेरै प्रसङ्ग नेपालका विभिन्न ठाउँमा पनि रहेका छन्। चितवन र पर्साको जसरी भागमा रामसँग जोडिएका प्रसङ्गहरू फेला परेका छन्, त्यसैले पनि प्रधानमन्त्री विश्वमा ओलीले केही दिन अघि रामजन्मीको ऐदा नेपालमै पर्ने अभिव्यक्ति दिएका थिए। यसरी नेपाल र भारत दुवैमा तरङ्ग पैदा गरे। चितवन जिल्लाको साबिक कैद्यापुरी पूर्व राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाटदेखि 30 किलोमिटरको दक्षिणमा पर्छ। र यो क्षेत्र प्रसार र संरक्षणको अभावमा जीर्ण बनेको छ। अयोध्यापुरी नेपाल र भारतको त्यो सिमाना हो जहाँ असमान सन्धिसँगै गण्डक बाँध बनेको थियो। यही बाँधसँगै बनेको पुलभन्दा पारीको क्षेत्र भारतको बिहार राज्य पर्छ। नेपालको गण्डकी प्रदेशमा पर्ने बृहत्री बढी गाउँपालिका नेपालकै सुस्तार नेपालकै चितवनमा पर्ने बाल्मीकि क्षेत्रमा जानका लागि एकमात्र विकल्प सुई पुल मात्र हो। सामान्य अवस्थामा पनि पुल पार गरेर नेपाली भूमि सुस्ता जानुहोस् या बाल्मीकि क्षेत्र दुवैतर्फ जानलाई भारतीय एसएसबीका कारण निकै ठुलो कष्ट झर्नुपर्छ। अर्को विकल्प भनेको ढुङ्गा चढेर नारायण नदी मात्र पार गरेर यो क्षेत्र पुग्न सकिन्छ। बाल्मीकि आश्रमको क्षेत्रमा ऐतिहासिक र पुराना र प्रामाणिक महत्त्वका अवशेषहरू फेला परेपछि 2022 सालमा तत्कालीन राजा महेन्द्रले सोही क्षेत्रमा पुगेर केही सुकुम्बासीहरूलाई मन्दिरको संरक्षण गर्ने गरी त्यही स्थानमा बसोबास गर्ने व्यवस्था मिलाएका थिए र अझै पनि त्यो बस्ती बसालेका छन्। देशको सिमानाको रक्षा गरिरहेका सुकुम्बासीको आफ्नै पीडा छ। भारतीय एसपीले आजसम्म सुकुम्बासी बस्ती यहाँ नबसेको भए सायद यहाँ त नक्कली बाल्मीकि बनाइसकेका हुन्थ्यो होला। बाल्मीकि क्षेत्र जहाँ बाल्मीकि बसेर महान ग्रन्थ रामायणको रचना गरे, जहाँ सीता माताले सुपुत्र दही लवकुशलाई जन्म दिन, जहाँ लवकुशले नैतिक शिक्षादेखि धनुविद्याको शिक्षा हासिल गरे, जहाँ बाल्मीकि सहित 88,000 ऋषिमुनिहरूले हवन गर्नेदेखि समाधि समर लिए, रामायणमा उल्लेख भएका अनेकौँ किस्साहरूका चर्चाहरू जोडिएको कथाहरू प्रत्यक्ष प्रमाणहरू फेला पर्दछन्। यो त्यही ठाउँ हो जहाँ रामले छोडेको असमय ज्ञान घोडा तथा लवकुशले बाँधेपछि राम र लवकुशको लडाइँ भएको थियो। पछि सुपुत्र सिनिसकेपछि रामले लवकुशलाई लिएर गएर सीता माता पातल प्रवेश गरिन् भन्ने किम्बदन्ती मेलखाने अवशेषहरू प्रधानमन्त्रीको भनाइमा थप बल पुर्याउँछ। यससँगै भारतीय पक्षका विभिन्न आक्रमणहरू भइरहेका छन्। दिनदिनै सीमा र उक्त क्षेत्रमा भारतीयहरू प्रवेश गर्छन्। कोही तस्करीका रूपमा प्रवेश गर्छन् त कोही घरेलु हात हतियार लिएर गरेका छन्। यही क्षेत्रलाई सरकारले संरक्षण गर्नको लागि यही क्षेत्रलाई प्रवेशमा रोक पनि लगाएको छ।